हेलो फ्रेंड्स, नमस्कार। वेलकम अल अफ यू टू माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ मुख्यतः अब टिप्स फर राइटिङ रिसर्च प्रपोजल या हाउ वी कुड राइट अ गुड रिसर्च प्रपोजल ताकि we could complete our research on time with better understanding भन्नुपर्छ। र based on this background, let's move to the discussion on the what about the introduction of the proposal. Proposal भनिसकेपछि साथीहरु चाहिँ it's all about blueprint of your proposed study भन्ने बुझ्नु पर्यो र which provide the clear indication as what research issue is. तपाईको research issues बुझ्न सक्नु पर्यो र why researcher is interested in proposed study. जस्तो for example, you are pursuing your MPhil या PhD, then as a scholar तपाईको इन्ट्रेस्ट के रहेछ त यो प्रपोज टपिकमा चाहिँ, एन्ड वाट प्रब्लम विल इट सल्भ, द्याट्स भेरी इम्पोर्टेन्ट। तपाईँले सुरुमा बुझ्नुपर्ने हुन्छ। र रेसनल अफ द स्टडी भन्दाखेरि इज इट्स इम्पोर्टेन्स र डज इट एड टु द बडी अफ नलेज, द्याट्स भेरी इम्पोर्टेन्ट। तपाईँको नलेज बिल्डिङ प्रोसेसमा यसले भ्यालुएट गर्छ कि गर्दैन फेरि, एन्ड आर द ग्याप क्लियरली आइडेन्टिफाइड। अब नर्मली हामी लिट्रेचर रिभ्यू गर्नुपर्ने हुन्छ, then we could understand there is a theoretical gap हो कि methodological gap हो कि, र त्यसपछि हामी methodological aspect of the study लाई clarify गर्नुपर्ने हुन्छ। that is the part of our introduction part. Now let's talk about friends, what about the research area. first भनेको तपाईले के बुझ्नु पर्यो भने what would be your research area. जस्तो कि इन द एरिया अफ फाइनेन्स भन्दाखेरि अब तपाईँको म्युचुअल फन्ड हो कि, या इट्स अ डेरिभेटिभ मार्केट हो कि, या इट्स अ कमोडिटिज हो कि, या रिस्क म्यानेजमेन्ट हो कि, कुन एरियामा तपाईँको चाहिँ अब भनौँ न रिसर्च इन्ट्रेस्ट छ त्यो थाहा पाउन सक्नु पर्यो साथीहरु चाहिँ। अब इट्स अब यस्तो होइन कि अब एकै दिनमा तपाईँको रिसर्च आइडिया आउने या रिसर्च एरिया यु कुड एक्सप्लोर भन्ने हुँदैन फेरि, इट विल टेक टाइम। बट फ्रम द भेरी बिगिनिङ तपाईँको रिसर्च इन्ट्रेस्ट पनि बिल्ड हुनु पर्यो साथीहरु चाहिँ। सो एकर्डिङली हामी के गर्छौँ भने वी रिसर्च स्ट्राटेजी, हामी हाउ यु आर गोइङ टु प्रोसिड अबाउट योर रिसर्च हामी ध्यान दिनुपर्ने हुन्छ। र सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ अन्डरस्ट्यान्डिङ द डिफ्रेन्ट रिसर्च पर्सपेक्टिभ, आफ्नो रिसर्चको चाहिँ पर्सपेक्टिभ या जस्तो जुन हामी भन्छौँ या कन्टेक्स्टलाइजेसन अफ योर स्टडी बुझ्न सक्नु पर्यो। र अर्को भनेको टाइटल भन्दाखेरि स्टडी टाइटल या इट सुड बी कन्साइजनेस। तपाईँको प्याराग्राफमा यो रिसर्च टाइटल दिने होइन, इट सुड बी क्लियर हुनु पर्यो, द्याट्स क्लियरिटी या फोकस अन द कोर कन्सेप्ट्स। तपाईँको कोर कन्सेप्ट अफ योर स्टडीको चाहिँ टाइटलले चाहिँ भनौँ न अब एक्सप्रेस गर्न सक्नु पर्यो र कुनै किसिमको सर्ट फर्म राख्नु भएन। फर इक्जाम्पल अब भनौँ तपाईँले इन्टर्नल रेट अफ रिटर्नको ठाउँमा आइआरआर राख्नुहुन्छ या ग्रस डोमेस्टिक प्रोडक्टलाई जिडिपी राखिदिनुहुन्छ। डोन्ट युज एनी अब द्याट्स अ सर्टकट की भन्छौँ या सो वी सुड एभोइड द एब्रिभिएसन भन्नु साथीहरु चाहिँ। नाउ लेट्स टक अबाउट द वाट अबाउट द ब्याकग्राउन्ड अफ द स्टडी। नर्मली हामी के गर्छौँ भने वी बायस विथ द methodological part, but it would be good to provide your context to the your problem statement. So background of the study भन्दाखेरि हामी के गर्छौँ भने रिलेभेन्ट एरियाको स्टडी हामीले रिभ्यू गर्नुपर्ने हुन्छ। सिम्पली भन्ने हो भने द्याट्स ब्रोड टु नेरोमा हुनु पर्यो। जस्तो कि फन्डामेन्टल कन्सेप्ट, अब तपाईँको थेमेटिक रिभ्यू गर्नु पर्यो फेरि आफ्नो एरियामा, देन एकर्डिङली यु कुड फाइन्ड द रिसर्च ग्याप। सो इज द फर्नल एप्रोच भन्छौँ। अब द्याट मिन्स जस्तो कि हामीले भन्दाखेरि कुनै पनि एरियामा तपाईँले काम गर्दाखेरि you could start your reviewing from the like global emerging to let's see the Nepali context. कुन कन्टेक्स्टमा तपाईँले रिसर्च गर्न खोजिराख्नु भएको छ, you have to contextualize it. So before understanding the problem हामीले ब्याकग्राउन्ड भनौँ या इन्ट्रोडक्सन अफ द तपाईँको रिपोर्टलाई क्लियर गर्न सक्नु पर्यो फेरि, या योर प्रपोजल वी से द्याट। नाउ वाट अबाउट द प्रब्लम स्टेटमेन्ट फ्रेन्ड्स। अब हामी नर्मली के गर्छौँ भने यु हेभ रिटन द लङ प्याराग्राफ, you have cited so many things, right, so many authors, so many researchers, but still you are unable to your mention your problem statement. जसको लागि simply तपाईले के बुझ्नु पर्यो भने we have to discuss the research issues with proper alignment and the citations. जस्तो following जस्तो AP 7th editions भन्छौँ र which could be explored as I discussed earlier, जस्तो कि global emerging to Nepali context जस्तो हाम्रो नेपाली कन्टेक्स्टको भन्दाखेरि। नाउ इट्स इम्पोर्टेन्ट टु कन्टेक्स्टलाइज द रिसर्च प्रब्लम र डिफाइन द स्पेसिफिक प्रब्लम या ग्याप भनौँ इन द एक्जिस्टिङ नलेज। तपाईँको एरियामा जुन छ तपाईँको चाहिँ
अब यु मस्ट आइडेन्टिफाई यो रिसर्च प्रब्लम फर्स्ट अफ अल बुझ्नु पर्यो अनि एकर्डिङली हामी के गर्न सक्छौँ भने अब वी कुड डिस्कस द रिसर्च इस्यु या रिसर्च क्वेसन भन्न सक्छौँ साथीहरू चाहिँ नाउ अब त्यही कुरालाई रेप्लिकेसन हामी कहाँ गर्छौँ भन्ने साथीहरू चाहिँ इज द रिसर्च अब्जेक्टिभ अब रिसर्च अब्जेक्टिभ भनिसकेपछि इज अल अबाउट योर अब जुन हामी इट कुड बी लाइक मेन एन्ड स्पेसिफिक अब्जेक्टिभ भन्छौँ बट इट डिपेन्ड्स अन योर निड भन्छौँ र अब्जेक्टिभ भनेको के हुनुपर्छ भने स्मार्ट हुनुपर्छ साथीहरू स्मार्ट भनिसकेपछि लाइक स्पेसिफिक मेजरेबल एटेनेबल रियलिस्टिक हुनु पर्यो र सबभन्दा इम्पोर्टेन्ट पक्ष के हो भने हाम्रो चाहिँ टाइममा आफ्नो स्टडी सघाउन सक्नु पर्यो टाइम इज भेरी इम्पोर्टेन्ट ओके र नेक्स्ट वान इज द्याट हामीले के गर्नुपर्छ भने वाट द स्टडी एम्स टु अचिभ युजिङ द स्पेसिफिक मेजरेबल एक्सन भर्ब युज गर्नु पर्यो जस्तो फर इक्जाम्पल एनालाइज कम्पेयर एसेस डिजाइन अरू धेरै कुरो छ कि तपाईँले चाहिँ बेस्ड अन द रिभ्युइङ द लिटरेचर you could better understand your research issues you could set your better research question and accordingly हामी चाहिँ research objective चाहिँ अब clearly mention गर्न सक्छौँ साथीहरू चाहिँ now let's talk about अब yeah that is the research objective now it's very important friends जस्तो कि हामी literature review भन्छौँ जस्तो घर बनाउँदाखेरि हामीलाई अब जुन घरको स्ट्रक्चर हुन्छ सिमिलरली लिटरेचर रिभ्यू पनि सिमिलर के हुन्छ भने इट विल प्रोभाइड योर फाउन्डेसन टु योर स्टडी फ्रेन्ड्स सो फर्स्ट अफ अल आई वुड से यु निड टु अन्डरस्ट्यान्ड योर थ्योरिटिकल रिभ्यू भन्छौँ या कन्सेप्चुअल रिभ्यू तपाईँको एरिया अफ स्टडीमा वाट टाइप अफ थ्योरिज हेभ बिन डेभलप प्रोपर साइटेसन प्रोपर तपाईँको एलाइनमेन्टमा यहाँ चाहिँ लेख्नु पर्यो नाउ एम्पेरिकल स्टडिज इज अल अबाउट वाट अदर स्कलर डिड द रिसर्च इन द एरिया अफ योर रिसर्च त्यो चाहिँ इम्पेरिकलमा राख्नु पर्यो इज द डेटाबेस भन्नु पर्यो र मोर इम्पोर्टेन्ट साथीहरू चाहिँ इज द 5 C's अफ लिटरेचर भन्छौँ जस्तो कि साइट कम्पेयर कन्ट्रास्ट क्रिटिक एन्ड द कनेक्ट भनिसकेपछि कनेक्सन इज भेरी इम्पोर्टेन्ट जस्तो कि फर इक्जाम्पल अब इफ यु आर अनेबल टु लाइक अर्गनाइज योर लिटरेचर इन सच वे जस्तो क्रिटिक गर्न सक्नु पर्यो जस्तो वी हेभ टु क्रिटिसाइज भन्ने बित्तिकै अब क्रिटिसाइज मात्र गर्ने होइन कि या हाउ यु आर एडिङ भ्यालु टु योर लिटरेचर सेक्सन त्यो भन्ने बित्तिकै इज अ यु हेभ टु राइट एज अ स्टोरी टेलिङ साथीहरू चाहिँ बाई क्रिटिकली एनालाइजिङ द लिटरेचर र अर्को सबभन्दा इम्पोर्टेन्ट भनेको साथीहरू चाहिँ अब यो भनेको चाहिँ तपाईँको इन्टिग्रेट द एक्जिस्टिङ आइडियाज विथ द न्यू वन्स टु क्रिएट अ न्यू फाउन्डेसन अन यो रिसर्च टपिक भन्छौँ एन्ड फाइनली हामीले समरी अफ द लिटरेचर पनि गर्न सक्नु पर्यो साथीहरू चाहिँ इट्स भेरी इम्पोर्टेन्ट फ्रेन्ड्स लिटरेचर रिभ्यू इज नट अबाउट जस्ट राइटिङ इन द प्याराग्राफ नो तपाईँको क्रिटिकल एसेसमेन्ट हुन सक्नु पर्यो क्रिटिकल रिभ्यू गर्न सक्नु पर्यो देन यु कुड राइट बेटर यु कुड अन्डरस्ट्यान्ड द theoretical gap yeah what type of gap is there then you could understand your study variable like that friends okay now अब हामीले के गर्नु पर्यो भने once you understand your overall study variables अब हामी के बुझ्नु पर्यो भने चाहिँ accordingly हामी के गर्छौं भने after reviewing literature we could better categorize the study and conceptual framework हामी बुझ्न सक्छौं भन्न खोजेको okay now what about the research methods भन्छौं जस्तो तपाईको रिसर्च डिजाइन के छ your data and sample तपाईको study period your sampling procedure like that your study variables जस्तो based on the review literature you could understand your जुन अब हामी study variable dependent variable independent variable like that I'm talking about from the quantitative research point of view साथीहरु चाहिँ okay अब when you do the qualitative research त्यो त्यतिखेर चाहिँ variable पनि हुँदैन research hypothesis पनि मेन्सन गर्न जरुरी छैन फेरि okay now conceptual framework you based on your detailed literature review you could understand your overall framework of your study yeah we could use the like econometric analysis गर्दाखेरि तपाईको model specifications yeah what could be your methods of analysis don't be biased with the भनौं न अब your methodology is very important yeah it's important तर तपाईको problem statement is different and methodology is different छ भने definitely जुन तपाईको objective हुन्छ या you are unable to address your research question र अर्को भनेको चाहिँ जस्तो ethical consideration is important साथीहरु चाहिँ यो because when you do the research ethical consideration भनिसकेपछि हामी अब जुन अब संस्थामा हामी रिसर्च गरेर आउँछौं अब त्यसको परमिसन लिन सक्नु पर्यो that's very important and अर्को भनेको limitation of the study because कुनै पनि रिसर्च गर्दाखेरि it may have a limitation भनौं या scope for future research त्यतिखेर हामीले चाहिँ we have to clearly state the limitation of the study साथीहरु चाहिँ र त्यसपछि हामी के गर्नुपर्ने हुन्छ भने साथीहरु चाहिँ it's all about yeah you need to organize your references and appendix जस्तो मैले त अब भनौं न एउटा एक्जाम्पल दिइरा छु यहाँ फेरि जस्तो कि यो
अब it could be journal paper हुन सक्छ, it could be published paper, unpublished paper, but हामीले फलो के गर्नु पर्यो भने लाइक एपीएस 7th एडिसन फलो क्लियरली एन्ड जुन डकुमेन्ट्स हामीले अब प्रपोजलमा भनौँ न राख्न सकेन भने मेन बडीमा, जस्तो कि इट कुड बी लाइक सर्वे डिजाइन गर्दाखेरि तपाईँको चाहिँ या क्वेसनर भनौँ या इन्टरभ्यू टेक्निक तपाईँले युज गर्दाखेरि या द्याट टाइप अफ थिङ्स कुड बी यो हामी के गर्न सक्छौँ भने एपेन्डिक्समा राख्न सक्छौँ साथीहरू चाहिँ। आई बिलिभ द्याट आजको डिस्कसनमा हामीले सिम्पली अब या द्याट्स अल अबाउट योर वाट कुड बी दि टिप्स फर राइटिङ रिसर्च गुड रिसर्च प्रपोजल, बट इट इज जस्ट मेटर अफ प्र्याक्टिस साथीहरू चाहिँ। यस्तो होइन कि आज आई डिस्कस टुडे इज अल अबाउट यो या दिज आर द टिप्स एन्ड एकै जस्ट यु लिसन इट एन्ड यु जस्ट एकैछिनमा तपाईँले ड्राफ्ट तयार गर्नुहुन्छ। नो, इट्स अ टाइम टेकिङ राइट प्रोसेस, इज अ लर्निङ। तपाईँले के गर्नु पऱ्यो भने यु हेभ टु रिभ्यू, तपाईँको रिफरेन्स पोइन्ट राइट हुनु पऱ्यो साथीहरू चाहिँ। तपाईँको एरिया अफ स्टडीमा के गर्न सक्नु पऱ्यो भने यु हेभ टु रिभ्यू दि अब द्याट्स अ गुड पेपर, द्याट कुड बी योर गुड रिफरेन्स पोइन्ट पब्लिस इन द गुड जर्नल्स। एन्ड देन त्यसपछि के गर्न सक्नु पऱ्यो भने आफ्नो एरियालाई या यु कुड एक्सप्लोर इट, यु कुड अन्डरस्ट्यान्ड योर रिसर्च मेथड्स, देन एकर्डिङली हामी के गर्न सक्छ भने वी कुड कम्युनिकेट वाइल डिफेन्डिङ आवर भन्छौँ नि, हामी डिफेन्समा अब प्रपोजल डिफेन्स गर्दाखेरि वी कुड बेटर कम्युनिकेट एन्ड अल्सो रिसिभ सम कन्स्ट्रक्टिभ फिडब्याक फ्रम द फ्याकल्टी फ्रेन्ड साथीहरू चाहिँ। यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि यो आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल द्याट इज अ फाइनेन्स गुरु पवन कुमार झाले सब्सक्राइब पनि गर्नु होला। थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो। प्लिज टेक केयर अल अफ यू। थ्याङ्क यू।